दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नो ट्याब युट्युब च्यानल र म दीपक काउचा। आज मैले एउटा एप्सको बारेमा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हामीले भिडियो बनाउँछौं, तर भिडियो बनाए सँगसँगै भिडियोको क्वालिटी जति राम्रो भए पनि हामीले भिडियोमा मिक्सिङ गर्ने अडियो राम्रो भएन भने पक्कै पनि भिडियोको गुणस्तर खस्किन्छ नै। हामीले युट्युब च्यानल चलाउँछौं, तर युट्युब च्यानल अगाडि बढाउनको लागि अडियोले पनि ठूलो भूमिका खेलेको हुन्छ। त्यसकारण गर्दाखेरि अडियो बनाउनको लागि एउटा महत्त्वपूर्ण अति नै उपयोगी एप्स चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले लेक्सिस अडियो एडिटरको बारेमा यहाँलाई जानकारी दिनको लागि आइपुगेको छु। आउनुहोस् लागौं लेक्सिस अडियो एडिटरको बारेमा बुझ्नको लागि। सबभन्दा सुरुमा तपाईहरु लेक्सिस अडियो एडिटरको लागि चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले लेक्सिस अडियो एडिटर भनेर डाउनलोड गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेको भएको कारणले गर्दाखेरि मेरो सिधै ओपन आएको छ। यसमा पनि तपाईहरुले यो एप्ससँग सम्बन्धित कुराहरु यहाँले देख्न सक्नुहुन्छ। है तपाईहरुले इन्स्टल गर्नुस् लेक्सिस अडियो एडिटर। मैले अलरेडी इन्स्टल गरिसकेको भएको कारणले गर्दा मैले सिधै ओपन गर्छु। ओपन गर्दाखेरि तपाईको यसको पेज चाहिँ यसरी खुलेको हुन्छ र यसमा तपाईहरुले आफूले रेकर्ड गरेको भोइस मजाले यसमा एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले अलरेडी रेकर्ड गरिसकेको भोइस पनि यसमा लिन सक्नुहुन्छ। जस्तो कि मैले एउटा रेकर्ड गरे है, त्यसको लागि ओपनमा जान्छु। अथवा तपाईहरुले रेकर्ड गर्न चाहनुहुन्छ भने यो रातो बटनमा क्लिक गरेर तपाईहरुले रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै यो हो टेक्नो ट्याब युट्युब च्यानल। तपाईहरु हेर्दै हुनुहुन्छ विभिन्न टेक्निकल जानकारी सम्बन्धी भिडियोहरु। स्टप गर्नुस्। तपाईहरुको रेकर्ड गरेको फर्म चाहिँ यो वेब भर्सनमा आइसकेको हुन्छ। अब यसलाई तपाईहरुले मजाले सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुले यसमा अनेक खालको इफेक्टहरु राख्न सक्नुहुन्छ। तपाईहरुले नचाहिने फाइलहरु चाहिँ हेर्नु यता यो तीनवटामा क्लिक गर्नुस्। कट गरिदिसकेपछि यो चाहिँ मजाले फाल्न सकिन्छ। यो हो टेक्नो ट्याब युट्युब च्यानल। तपाईहरु हेर्दै हुनुहुन्छ विभिन्न टेक्निकल जानकारी सम्बन्धी भिडियोहरु। अब तपाईहरुलाई चाहिने फाइलहरु यसरी चाहिँ हटाइसकेपछि यसमा हामीले नचाहिने टुल्सहरु चाहिँ नचाहिने फाइलहरु चाहिँ हामीले हटाउन सक्छौं यहाँ कट गरेर। त्यसपछि यसमा चाहिँ हामीले यसलाई अलिकति आवाज ठुलो बनाउनु पर्यो। मैले भर्खर बोल्दाखेरि पनि अलिकति सानो आवाजमा बोलेको छु, त्यसकारण गर्दा सानो वेभ फर्ममा आएको छ। यसलाई चाहिँ ठुलो बनाउन लागि इफेक्टमा जाने। त्यसपछि चाहिँ तपाईहरु इफेक्टमा गइसकेपछि इक्वलाइजर एम्प्लिफायरमा गएर अलिकति यसलाई 10 भन्दा अलिकति माथि बढाइदिनु भयो भने तपाईहरुको आफ्नो आवश्यकता अनुसार बढाउन सक्नुहुन्छ। बढाउँदाखेरि तपाईहरुको आवाज चाहिँ यस्तो हुन जान्छ। यो हो टेक्नो ट्याब युट्युब च्यानल। तपाईहरु हेर्दै हुनुहुन्छ विभिन्न टेक्निकल जानकारी सम्बन्धी भिडियोहरु। टेक्नो ट्याब युट्युब च्यानल। तपाईहरु हेर्दै हुनुहुन्छ विभिन्न टेक्निकल जानकारी सम्बन्धी भिडियोहरु। यो त भयो आवाज रेकर्ड गरिसकेपछि एम्प्लिफाई गर्दाखेरिको आवाज। र यसमा हामीले अलिकति आवाज मिठास दिनु पर्यो, इको राख्नु पर्यो, रिभर्ब राख्नु पर्यो भने के गर्ने भन्ने कुरा हो। तपाईहरु यो जुन राइट साइडको माथिपट्टि हेर्दाखेरि जुन तीनवटा थोप्लो छ त्यसमा क्लिक गर्नुभयो भने विभिन्न खालका इफेक्टहरु आउँछ। त्यसमा इफेक्टमा तपाईहरु फेड इन फेड आउट गर्न सक्नुहुन्छ। यसमा नर्मलाइज गर्न सक्नुहुन्छ। नर्मलाइज भनेको चाहिँ तपाईहरुको यो आवाज रेकर्ड गर्दाखेरि उतार चढावयुक्त भएको छ, तपाईहरुको क्रमशः एकनासको भएको छैन, त्यसलाई एकनासको बनाउनको लागि नर्मलाइज गर्नुपर्ने हुन्छ। नर्मलाइज गरिसकेपछि तपाईहरुको फेरि पनि यो तीनवटा थोप्लो भएको ठाउँमा चाहिँ क्लिक गर्नुस्। त्यसपछि हामी नर्मलाइज रिभर्स गर्न पनि सक्छौं। हाम्रो आवाजलाई उल्टो बनाउन सक्छौं। चेन्ज पिच गरेर हामीले
पिचलाई चाहिँ परिवर्तन गर्न सक्छौँ भने हामीले आवाजको टेम्पो पनि घटाउन सक्छौँ। त्यस्तै गरी स्पिडलाई बढाउन सक्छौँ। जस्तो ब्याकग्राउन्डमा जुन पानी परे जस्तो सुसाए जस्तो त्यस्तो खालको ब्याकग्राउन्ड नोइजहरू छ भने पनि हामीले यहीबाट मजाले रिडक्सन गर्न सक्छौँ। विशेष गरी हामीले आवाज रेकर्ड गर्दाखेरि ब्याकग्राउन्डमा धेरै खालका आवाजहरू आइरहेको हुन्छ। त्यो आवाजलाई हामीले रिडक्सन गर्नुपर्ने हुन्छ। यदि रिडक्सन गरिएन भने हाम्रो आवाजको गुणस्तर चाहिँ खस्किएर जान्छ। त्यस कारण गर्दाखेरि हामीले नोइजलाई चाहिँ रिडक्सन गर्नुपर्ने हुन्छ। जस्तो मेरो आवाजको ब्याकग्राउन्डमा केही कुरा छ भने मैले रिडक्सन गर्दाखेरि त्यो डिस्प्ले चाहिँ यस्तो आइरहेको हुन्छ। यसमा तपाईहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ बनाउन सक्नुहुन्छ अथवा यतिकै पनि तपाईहरूले एप्लाई गरिदिनु भयो भने आवाज रिडक्सन सँगसँगै वेभ फर्ममा भएको जुन एम्प्लिट्युड छ त्यसलाई त्यो चाहिँ अलिकति घटिरहेको हुन्छ। अब फेरि पनि तपाईहरू इफेक्टमै जानुहोस्। इफेक्टमा गइसके पछाडि तपाईँको आवाजलाई चाहिँ अलिकति मिठास दिनको लागि इको राख्न पनि सक्नुहुन्छ है। इकोको बारेमा पक्कै पनि तपाईँहरूलाई थाहा होला। अलिकति आवाज चाहिँ आफूले बोलेको आवाज पुनः एकपटक चाहिँ सुनिने हुन्छ। तपाईँहरूले एकपल्ट ट्राई गरेर हेर्नु होला। त्यसको लागि रिभर्ब भनेको चाहिँ हामी आवाजलाई मिठास दिनलाई रिभर्ब पनि दिने गर्छौँ। रिभर्ब दिँदाखेरि चाहिँ त्यो रुमभित्र बोल्दाखेरि र बाहिर बोल्दाखेरि कति फरक पर्छ त्यो कुराहरू तपाईँहरूले रियलाइज गर्न सक्नुहुन्छ। योबाट रुम साइजको आधारमा चाहिँ यहाँ हामीले बोलेको कुराहरू प्रष्ट थाहा पाउन सक्छौँ। अलिकति गुन्जायमान जस्तो भइरहेको हुन्छ। त्यस्तो आवाज चाहिँ हामीले सुन्दाखेरि पनि अलिकति मिठो लाग्छ। यो ध्वनि तरङ्ग कानले सुन्दाखेरि मिठो लाग्ने ध्वनि भिडियोको लागि पनि पक्कै पनि राम्रो हुन्छ। त्यस कारण गर्दाखेरि तपाईँहरूले आफ्नो रुम साइज चाहिँ आफ्नो आवश्यकता अनुसार तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ। प्रिभ्यू गर्नको लागि प्रिभ्यू गरेर तपाईँहरूलाई कस्तो खालको आवाज ठिक लाग्छ त्यो अनुसार चाहिँ तपाईँहरूले ड्राई लेभल घटाउन बढाउन रुम साइज घटाउन बढाउन सक्नुहुन्छ है। ड्राई लेभल र रुम साइजले चाहिँ घटाउनु बढाउनु भयो भने चाहिँ यसको छुट्टै प्रभाव पर्छ है त। यो थियो मुख्य लेक्सिस अडियोको एडिटरको बारेमा। हामीले आवाज रेकर्ड गर्दाखेरि चाहिँ हामीले आवाजको गुणस्तरलाई कसरी सुधार गर्ने र अलरेडी आवाज रेकर्ड गरिसकेको छ भने पनि आवाजलाई कसरी एडिट गर्ने भन्ने कुराहरू चाहिँ रहेको छ। यदि आवाज हामीले अलरेडी रेकर्ड गरिसकेका छौँ अन्य रेकर्डबाट, तर यसमा हामीले एडिट गर्नुपर्ने भयो भने तपाईँहरू ओपनमा गएर मजाले लिन सक्नुहुन्छ। मैले गीत गाएर विभिन्न किसिमका रेकर्डहरू चाहिँ राखेर मैले रेकर्ड गरिसकेको थिएँ। जस्तो उकाली चलाउला भन्ने चाहिँ मैले गीत रेकर्ड गरेर राखेको थिएँ। यसलाई मजाले यसमा लिएर एडिट गर्न सकिन्छ है। यसमा चाहिँ तपाईँहरूको आफ्नो आवश्यकता अनुसार अब कहाँ बढाउने घटाउने अथवा यो बिचमा चाहिँ हामीले साइलेन्स राख्न पर्ने अवस्था आयो भने पनि हामीले मजाले राख्न सक्छौँ है। यसरी चाहिँ हामीले साइलेन्स राख्न सक्छौँ। कुनै ठाउँमा हामीलाई एकदम अनावश्यक आवाजहरू हुन्छ त्यसको ठाउँमा चाहिँ हाम्रो यसलाई चाहिँ सेलेक्ट गरेर अनि साइलेन्समा जाने। साइलेन्समा गएर चाहिँ ओभरराइड सेलेक्सन्स विथ साइलेन्स भनेर चाहिँ क्लिक गरियो भने चाहिँ यसमा साइलेन्सको आवाज चाहिँ कति पनि आउँदैन, सबै साइलेन्स हुन्छ। एकदमै महत्त्वपूर्ण छ यो आवाज, यो अडियो रेकर्ड सम्बन्धी। हामी यदि युट्युब च्यानल चलाउँछौँ अथवा युट्युब च्यानल नचलाए पनि अन्य अडियो सम्बन्धी काम गर्छौँ, भिडियो सम्बन्धी काम गर्छौँ भने पक्कै पनि यो लेक्सिस अडियो एडिटर चाहिँ तपाईँलाई सजिलो जहाँसुकै ठाउँमा जुनसुकै ठाउँमा पनि रेकर्ड गर्न सकिने, कम्प्युटरको आवश्यकतै नपर्ने र स्टुडियो लेभलकै रेकर्ड गर्नको लागि चाहिँ यो एकदम उपयुक्त छ। तपाईँहरूले मजाले योबाट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक काउचा र तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्नो ट्याब युट्युब च्यानल। यसलाई चाहिँ फाइनल भइसके पछाडि तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ है। सेभ गर्दाखेरि यस्तो खालको नाम चाहिँ मागिरहेको हुन्छ। तपाईँ सेभमा जानुभयो भने सेभमा जाँदाखेरि उकाली चढौला भन्ने यस्तो नाम छ। मैले यसमा अन्य कुराहरू राख्न सक्छु होइन। वेब फर्ममा जान्छ यो चाहिँ राखेँ भने मजाले यहाँबाट सेभ गर्न सक्नुहुन्छ है। यसरी सेभ गर्न सक्नुहुन्छ। यो थियो लेक्सिस अडियो एडिटरको बारेमा यहाँलाई दिएको जानकारी। कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछु र यतिखेरसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यो भिडियोलाई मन पर्यो भने धेरै साथीहरूको बिचमा सेयरिङ गरेर अन्य साथीहरूलाई पनि सहयोग पुर्याइदिनुलाई म अनुरोध गर्न चाहन्छु र आगामी दिनमा यस्तै खालका भिडियोहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त।